आजको क्लासमा चाहिँ हामी कोइलाको खानीबाट हिरा निकालेको जस्तो काम गर्दैछौँ। किन भन्दाखेरि सधैँ हामीले के देखेको थियो भने चाहिँ यहाँ चाहिँ हाम्रो के थियो भने एउटा भिलुकप लाउँदाखेरि चाहिँ स्टिल छ, स्टिल चाहिँ यहाँनिर छ कि छैन पत्ता लगाऊ भन्ने त्यस्तो खाले गरिन्थ्यो। यहाँ चाहिँ अलिकति नयाँ किसिमको ल्याएको छु मैले। यो फेसबुकमा पोस्ट गरेको भेटाएको थिएँ अनि मैले सल्भ गरेर पनि पठाइदिएर अनि यो तपाईँहरूलाई फेरि मैले भिडियो मार्फत पनि जानकारी दिन मन लागेर बनाएको। यो डेस्क्रिप्सन चाहिँ हामीले खोज्ने, लुकअप चाहिँ हामीले के गर्ने भने चाहिँ डेस्क्रिप्सनमा लुकअप गर्ने। यो डेस्क्रिप्सनमा चाहिँ अब डिल्स इन आइरन छ। यो आइरन डेस्क्रिप्सनमा यत्रो शब्दहरू छ, यी शब्दमध्ये एउटा आइरन मात्र चाहिँ यहाँमध्ये काहीँ छ कि छैन भनेर खोज्ने हामी। अनि यहाँ मैले लेखेको छु गोल, लक्ष्य भनेको चाहिँ हाम्रो के हो भन्दा गोल इज टु फाइन्ड इन्डस्ट्रिज फ्रम द गिभन डेस्क्रिप्सन। यो प्रत्येक डेस्क्रिप्सनमा यहाँनिर म्यानुफ्याक्चर्स होला, कटन होला, क्लोथ्स होला। अब यो म्यानुफ्याक्चर्स कटन क्लोथ्सबाट यो कटन भन्ने शब्द पत्ता लगाएर चाहिँ यो कटन भन्ने शब्द चाहिँ यो लिस्टमा छ कि छैन खोजेर छ भनेदेखि चाहिँ भनेपछि मलाई कटन अब यो कसले बनाउँछ, म्यानुफ्याक्चर कसले गर्छ भनेर चाहिँ म्याच गर्नुको लागि। जस्तै अब स्टिल भनेपछि चाहिँ स्टिल चाहिँ कसले डिल्स इन स्टिल, स्टिलमा डिल गर्छ। डिल्स इन आइरन भन्दाखेरि चाहिँ एन्सर आयो आइरन। अब यहाँनिर म्यानुफ्याक्चर्स क्लोथ म्याच द फलोइङ, जस्तै हामी स्कुलतिर पनि सिकाइन्छ स्टिल भनेपछि चाहिँ स्टिल इन्डस्ट्रीसँग म्याच गर्ने, त्यस्तै म्याच गरेको छु मैले यहाँनिर। यो बनाउँदै जाँदा हुँदो रहेछ, केही पनि इम्पोसिबल चाहिँ छैन भन्ने कुरो लाग्यो। अब फेरि यो फर्मुला बनाइसकेपछि मलाई चाहिँ एउटा कन्ट्रोल सिफ्ट एन्टर हानिरहनु मन परेन। त्यही कारण लास्ट स्टेपमा चाहिँ मैले फर्मुला पनि यस्तो बनाएँ कि कन्ट्रोल सिफ्ट एन्टर हान्नै पर्दैन, त्यतिकै कन्ट्रोल एन्टर गऱ्यो भनेदेखि पनि यसले एन्सर पाउनुहुन्छ। र यो मैले कसरी बनाएँ भन्ने कुरो चाहिँ अब म स्क्रैचबाट तपाईँहरूलाई देखाउँदै जाँदैछु है, डिलिट गरेर। यो केही पनि छैन हैन। अब यहाँनिर के भयो त भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ इन्डस्ट्रिज, यो अब तपाईँको हजारवटा इन्डस्ट्रिज हुनसक्छ तपाईँको एउटा पानामा। यो डेस्क्रिप्सन अर्को सिटमा हुनसक्छ, म त एउटै सिटमा बनाएको छु, त्यहाँनिर बिचमा ग्याप पनि राखेको छु। अब यो डेस्क्रिप्सनकै पछाडिपट्टि चाहिँ इन्डस्ट्रिज पत्ता लगाएर निकाल्नु छ हाम्रो। यो हजारवटा क्या त थोरै मैले डेटा बुझ्नलाई सजिलोको लागि बनाएको मात्रै हो। अब सुरु गरौँ है। र बनाउँदै जाँदाखेरि चाहिँ पहिला अब के गर्दा चाहिँ भिलुकप गर्दा हुन्छ इजिकल टु भिलुकप भने भिलुकपले त के माग्छ, लुकअप भ्यालु भन्छ। अब लुकअप भ्यालु यो दियो अरे अब हैन। त्यस पछाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लुकअप एरे भन्दाखेरि चाहिँ अब यो पुरा यो एरे दियो अरे हैन। त्यसपछि हामीले एक्ज्याक्ट म्याच चाहियो भन्दाखेरि त भिलुकपले त के गर्छ, एनए पाएन, भिलुकपले पाउँदैन यस्तो कुरा। यो के गर्दा चाहिँ ठिक होला, कुन फर्मुला लाउँदा चाहिँ हामीले यो गर्नु सक्ला, दिमाग लाउँदै जाँदा मलाई चाहिँ सर्च भन्ने फर्मुला चाहिँ ठिक लाग्यो। फाइन्ड पनि युज गर्नु सक्थेँ, फाइन्ड केस सेन्सिटिभ छ, स्मल लेटर क्यापिटल लेटर त्यसलाई मिल्नुपर्ने हुन्छ। तर सर्चलाई चाहिँ स्मल होस् क्यापिटल होस् केही फाइदा हुँदैन। सर्च भन्ने फङ्सन लगाएँ। सर्च भन्ने फङ्सन मैले लाउँदै जाँदाखेरि फाइन्ड टेक्स्ट भन्ने, फाइन्ड टेक्स्ट मैले के खोज्ने हो भन्दाखेरि चाहिँ मैले चाहिँ यो टेक्स्ट खोज्ने, सिम्पल हामी चाहिँ यसरी लाउँछ हैन, कमा। त्यसपछि कहाँनिर खोज्ने भन्दाखेरि चाहिँ अब मैले स्टिल भन्नेमा खोज्ने हैन। अनि यसलाई बन्द गर्दाखेरि चाहिँ एन्टर, भ्यालु आयो आएन। यसलाई तलसम्म लिएर आउनुहोस् त के हुँदो रहेछ, यसरी पनि केही पनि आएन, सर्च फङ्सनले पनि काम गरेन। भनेपछि चाहिँ यसलाई F2 गरेर अब सर्चमा चाहिँ मैले अलिकति दिमाग लगाएँ। मैले यसलाई चाहिँ एउटा कुरा सर्च गर भन्थेँ भने अब चाहिँ म यसलाई एउटा होइन धेरै कुरा सर्च गर भन्दा, सर्च गर्दा मैले पहिला यो सर्च नगर्ने, पहिला चाहिँ मैले यो सर्च गर भन्छु यसलाई चाहिँ पुरा त्यो है। त्यसपछि चाहिँ यो सर्च चाहिँ केमा गर्नु त भन्दाखेरि चाहिँ यो पछाडिको B5 होइन यहाँनिर गर यसलाई चाहिँ। अब यसलाई मात्र चाहिँ एन्टर गर्दाखेरि भ्यालु एरर आउँछ, त्यही कारण यसलाई F2 गरेर चाहिँ F9 गर्नु पऱ्यो भने चाहिँ एउटा त नम्बर आयो हेर्नुहोस् त, त्यहाँ भ्यालु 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 भनेर आयो, तर एउटा चाहिँ त्यहाँनिर के आयो, नम्बर आयो। अब मैले चाहिँ यही आइडियालाई चाहिँ समाएँ। भ्यालु भनेपछि चाहिँ सुरुको चाहिँ स्टिल
जुन चाहिँ छ यहाँनिर स्टिल चाहिँ भ्यालु आयो। तर यो आइरन भन्ने यहाँ मध्ये भ्यालु छ सबै, तर यहाँ आइरन छ यहाँनिर 2 नम्बरमा हेर्नुहोस् त 10 आयो। अब यो 10 कसरी आयो के आयो यही आइडियाबाट चाहिँ मैले यो बनाउन सकेँ। भनेपछि चाहिँ यति आएपछि चाहिँ मलाई ब्याक स्पेस आएर चाहिँ अब यसलाई मैले के सोधेँ भनेदेखि चाहिँ इज नम्बर यो के नम्बर हो भनेर सोध्नु पर्यो। मलाई चाहिँ इज नम्बर लगाउनु मन लाग्यो। इज नम्बर भनेर सोद्धा इज नम्बर यो के नम्बर हो भनेर अब मैले यसलाई सोधेँ। सोद्धाखेरि फेरि F9 गरेर हेरेँ, फल्स ट्रु एउटा मात्रै ट्रु आयो। भन्नु मतलब चाहिँ सुरुको फल्स हो, त्यस पछाडिको ट्रु हो, अरू सबै फल्स हो भनेर भन्दैछ यहाँनिर। अब यो आइडिया पाएपछि चाहिँ मैले यसलाई के गरेँ भने चाहिँ यसलाई चाहिँ 1 र 0 मा लानु पर्यो भनेर डबल नेगेटिभ लगाएँ। फेरि F9 गरेँ। F9 गरेपछि के भयो मलाई आइडिया भने चाहिँ सबै 0 आयो, तर जहाँनिर त्यो आइरन मिलेको छ त्यो चाहिँ 1 आयो। भनेपछि चाहिँ कन्ट्रोल Z फेरि गरेर अब यसलाई चाहिँ मैले फेरि के सोधेँ भनेदेखि चाहिँ यसलाई चाहिँ मैले अब म्याच गर्नु खोजेँ। MATCH म्याच के गर्ने भन्दा अघि 1 आएको छ त्यो 1 चाहिँ म्याच गर भनेर सोधेँ। म्याच 1 गर भनेपछि चाहिँ मलाई त्यो एक्ज्याक्ट म्याच चाहियो। 0 गरेँ, यसलाई पनि ब्राकेट बन्द गरेँ, F9 गरेँ, 2 आयो। मेरो एन्सर आउँदैछ, म नजिक आउँदैछु। तर यो चाहिँ कन्ट्रोल एन्टर गरेँ भने त NA आउँछ। त्यही कारण अब यसलाई पनि कन्ट्रोल एन्टर नगरिकन, जस्तै अब यसैलाई एक्टिभेट गर्नु चाहिँ मैले कन्ट्रोल सिफ्ट एन्टर गरेँ भने चाहिँ एन्टर आउँदैछ पुरै एन्सर तलसम्म जहाँ जहाँ छ आयो पुरा यसरी एन्सर दिँदैछ। यहाँ अलिकति बिग्रियो के भन्दा चाहिँ मैले एरे चाहिँ लक गरेको छुइनँ। अब यहाँनिर चाहिँ लक गर्नुपर्ने हुन्छ एरेलाई चाहिँ। F4 ले लक गरेँ। अब चाहिँ कन्ट्रोल सिफ्ट एन्टर गरेँ 2 आयो। अब तलसम्म जहाँ पाउँछ नपाउने NA भएर आयो। कप्पर काहीँ पनि पाएन। यो मैले कप्पर खोजेको थिएँ, यहाँ कप्पर छैन। त्यसपछि मैले के खोजेँ भन्दाखेरि चाहिँ यहाँनिर सुज खोजेँ। सुज यहाँ काहीँ पनि छैन, सुज पनि छैन, म्यानुफ्याक्चर पनि छैन, यी मध्ये कुनै एउटा पनि यहाँ छैन। त्यही कारण चाहिँ आएन। यहाँ आइरन डिल्स इन आइरन चाहिँ यहाँ मध्ये कुनै एउटा आइरनसित मिल्यो, त्यही कारण एन्सर 2 आयो। यो म्यानुफ्याक्चर्स कटन क्लोथ्स भन्ने चाहिँ 3 नम्बरमा काहीँ कटनसित चाहिँ म्याच खाए, एउटा चाहिँ मिलेको छ यहाँ कटन, यसले आयो। डिल्स इन स्टिल भन्दा यो स्टिल भन्ने काहीँ न काहीँ यहाँ मध्ये काहीँ मिलेको छ, त्यहाँ नम्बर 1 आयो भने चाहिँ स्टिल, यो स्टिल मिलेछ त्यो 1 आयो। यसरी आइडिया पाएँ। अब मैले यसलाई चाहिँ के दिमाग लगाएँ भने चाहिँ यहाँ योलाई चाहिँ इन्डेक्स फर्मुलाले चाहिँ ऱ्याप गर्नु खोजेँ। इन्डेक्सले ऱ्याप गर्दाखेरि चाहिँ अब के माग्छ भन्दा एरे माग्छ। यो मेरो जम्मै एरे भयो। अब यसको पछाडि आएँ म, यो इन्डेक्सलाई रो नम्बर त दिनुपर्ने हुन्छ, 0 रो दिएर त हुँदैन है। त्यही कारण चाहिँ मैले 0 रो दिए पनि केही फरक त पर्दैन। त्यस पछाडि फेरि यहाँनिर 0 लगाएर गर्नुभयो भने पनि हुन्थ्यो। हुन्छ यसो गर्ने भनेर कन्ट्रोल एन्टर गर्नु भने यसरी पनि एन्सर चाहिँ पाउन सक्नुहुन्थ्यो। तर मैले चाहिँ त्यस्तो नगरेर चाहिँ 0 भन्नुभन्दा चाहिँ मैले यसलाई के माने भने चाहिँ पछाडिको 0 चाहिँ म अहिले हटाउँ एकचोटि। अब यहाँनिर आएपछि चाहिँ मलाई थाहा छ इन्डेक्स कम्पलसरी हो, तर मलाई चाहिँ चाहिएन भनेर मैले यति गर्थेँ। यति गरिदिएपछि चाहिँ अब त्यहाँ म्याचको पछाडिको चाहिँ यसलाई हटाएर कन्ट्रोल एन्टर मात्रै गरेँ 2 आयो भने चाहिँ कन्ट्रोल सिफ्ट एन्टर पनि गर्नु परेन। ल हेर्नुहोस् 2 ठ्याक्क मिलेर आयो। यति गरिसकेपछि चाहिँ अब मलाई के सजिलो भयो, इन्डेक्स फर्मुला फेरि लगाएर चाहिँ अब लुकअप गर्नु सजिलो भयो। इन्डेक्स अब यो इन्डस्ट्रिज चाहिएको छ, मलाई त इन्डस्ट्री नै फेरि चाहिएको, फेरि त्यसैलाई गर्ने, F4 ले लक गर्ने, कमा लगाउने, कन्ट्रोल एन्ड यहाँ म्याच गर्नु भनेर सोध्दैछ, यस भनिदिने। आइरन आइसक्यो तलसम्म, कन्ट्रोल एन्टरले मात्रै काम भयो, यहाँ एरे पनि लागेको छैन। अब एउटा कुरो चाहिँ के भयो भने चाहिँ जुन NA छ त्यो चाहिँ यो लिस्टमै छैन भनेदेखि चाहिँ त्यसलाई पनि सल्भ गर्ने इफ NA भन्ने फर्मुला छ। इफ NA भन्ने फर्मुला लगाएपछि चाहिँ NA आयो भनेदेखि चाहिँ मलाई के बताइदेऊ, नट इन लिस्ट भनिदेऊ, नट इन लिस्ट भनेर बताइदेऊ भनेपछि चाहिँ ब्र्याकेट बन्द गरिदिने, यसलाई कन्ट्रोल एन्टर गरिदिनुहोस्,
नट इन लिस्ट भनेपछि चाहिँ हामीले चाहिँ आज के गर्यौँ भन्दा चाहिँ समुद्रबाट चाहिँ हामीले हिरा खोजेर निकाले जस्तो अथवा कोइलाको खानीबाट चाहिँ हामीले अब डेस्क्रिप्सनबाट चाहिँ हामीले इन्डस्ट्रिज खोजेर निकाल्यौँ। यो डेस्क्रिप्सनबाट हामीले इन्डस्ट्रिजको नामहरू चाहिँ निकाल्यौँ। आइरन इन्डस्ट्रिज, कटन इन्डस्ट्री, स्टिल इन्डस्ट्रिज, आइरन deals in iron industry, manufactures cotton clothes, cotton industry, deals in steel industry, metal is forged, metal industry, manufacture variety of shoes, छैन लिस्टमा, wooden furniture is built, furniture industry, plastic mugs, bowls are made, plastic industry, mattress is made from jute industry, copper wire is made, not in the list, copper industries छैन। यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक, शेयर, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनु होला। अर्को पालि यस्तै राम्रो ट्युटोरियल्स लिएर तपाईँहरूको सामु आउनेछु। सी यू देन, बाई बाई।